आजको वचनको शीर्षक छ म एक विरोधी है म एक के हो विरोधी हो अचम्म लाग्छ होला तपाईँलाई सुन्दाखेरि यो कुरा हामीलाई मानिसहरूले संसारमा धेरै प्रकारको क्रिस्चियनहरू छ भन्छ छोच्छ तपाईँ कुन क्रिस्चियन भनेर अनि यहाँ परमेश्वरको वचनमा हामी यो कुरा हेर्नेछौँ तर तपाईँलाई अलिकति म यसको परिभाषा गराउन चाहन्छु यद्यपि म प्रोटेस्टन्टिज्मको कुरा गर्ने छैन यो समयमा अथवा प्रोटेस्टन्टको कुरा गर्ने छैन कहाँबाट सुरु भयो के भयो कसरी भयो मार्टिन लुथरको हिस्ट्रीहरू आदि इत्यादि कुरा म गर्ने छैन यो समयमा तपाईँको लागि छोटकरीको जानकारीको लागि सायद सम्भव रूपमा 1517 मार्टिन लुथरले प्रोटेस्टन्टिज्मको सुरुवात गरेका थिए यद्यपि उनले त्यो शब्द कोड गरेका त थिएनन् तर त्यसलाई रिफर्म अफ सौडलाई हामीले हेऱ्यौँ भने जति पनि इतिहासका ती कालखण्डमा परमेश्वरका जनहरूको इतिहासलाई हामी हेऱ्यौँ भने ती कुराहरू हामी पाउन सक्छौँ र त्यो समयमा उनले विद्रोह गरेका थिए प्रतिरोध गरेका थिए विरोध गरेका थिए मण्डलीको विरुद्धमा भएका अथवा परमेश्वरका विरुद्धमा भएका घटनाक्रमहरूलाई उनले विरोध गरेको हामी पाउँदछौँ तर मेरो विषय त्यो होइन मैले तपाईँलाई सानो इन्फर्मेसन मात्र दिएको हामी आफूलाई प्रोटेस्टेन्ट क्रिस्चियनको रूपमा पनि चिनाउन सक्छौँ तर योभन्दा पनि बढी हामी परमेश्वरका जनहरू हौँ प्रभुको सेवकहरू हौँ प्रभुको आराधकहरू हौँ परमेश्वरका छोराछोरी हौँ प्रभुलाई महिमा दिने व्यक्तिहरू हौँ तर म एक विरोधी हुँ भन्दै गर्दा तपाईँको मनमा आउला चुनाव लागेको होला त्यसले गर्दा पार्टीको विरोधी होला तपाईँको मनमा यो पनि लाग्न सक्छ पार्टीको विरोधी होला अथवा कुनै पार्टीको विरोधी अथवा देशको विरोधी नेताको विरोधी अथवा कुनै व्यक्तिको विरोधी अथवा कुनै धर्मको विरोधी कुनै पनि चिजको म विरोधी होइन मैले तपाईँलाई भने न म कुनै पार्टीको विरोधी हो न म कुनै धर्मको विरोधी हो न कुनै देशको विरोधी हो न कुनै समाजको विरोधी हो कुनै जातिको विरोधी हो या कुनै पनि दह तबका वर्गका व्यक्तिहरूको विरोधी हो कुनै पनि चिजको विरोधी होइन म तर पनि म एक विरोधी हुँ अझै तपाईँको बुझ्ने भाषामा भन्नुपर्दा म एक प्रोटेस्टेन्ट हुँ एक विरोधी हुँ किनकि परमेश्वरले मलाई विरोध गर्नको लागि भन्नुहुन्छ यसु प्रभु पनि एक विरोधी हुनुहुन्थ्यो उहाँ पनि विरोधी हुनुहुन्थ्यो र म पनि यसुको चेला भएको कारणले गर्दा विरोधी हो अब तपाईँलाई अहिले म सोध्दिनँ तपाईँ विरोधी हो कि होइन भनेर तर म बच्चालाई अगाडि बढाउँछु अनि तपाईँले त्यो कुरालाई बुझ्नुहुन्छ र तपाईँले आफूलाई पनि त्यो महसुस गर्नुहुन्छ म पनि एक विरोधी रहेछु भन्ने कुरा हामी विरोध गर्ने मानिसहरू हौँ यानिकि म त्यो कुराको विरोध गर्ने मानिस हो मैले अघि भने मैले के कुराको विरोध गर्दिनँ भन्ने कुरा कुनै जातिको समाजको धर्मको कुनै पार्टीको कुनै देशको ती कुराहरूको म विरोध गर्दिनँ तर म ती कुराहरूको विरोधी हुँ जुन कुराहरू शैतानले स्थापित गरेको छ त्यसले स्थापित गरेका त्यसका मूल्य मान्यताहरू त्यसका चरित्र त्यसको संस्कार त्यसका कुराहरूको चाहिँ म विरोधी हुँ म एक शैतानको विरोधी हुँ आमेन किनकि मेरो परमेश्वरले मलाई शैतानको विरोध गर्न भन्नुभयो त्योसँग गाँसिएका हरेक कुराको म विरोध गर्दछु जो परमेश्वरको साथमा छैनन् जो परमेश्वरको योजनामा छैन ती कुराहरूको म विरोध गर्दछु म एउटा पद तपाईँको लागि पढ्नेछु पहिलो पद 5:8-9 आउन यहाँनिर यसरी लेखेको छ सचेत रहौ जाग रहौ तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाऊ र खाइहालु भने गजर र सिंह चाहिँ खोजी हिँड्छ विश्वासमा दरिला भएर त्यसको विरोध गर विश्वासमा दरिला भएर त्यसको विरोध गर
विरोध गर्ने मान्छे को हुन्छ विरोधी हुन्छ परमेश्वरको वचनले मलाई के भन्छ तपाईलाई पनि यही कुरा भन्छ विश्वासमा दरिलो भएर शैतानको विरोध गर कारण किनभने त्यो शैतानले के गर्छ सचेत पनि रहो जाग पनि रहो तिमीहरुको शत्रु तिमीहरुको शत्रु तिमीहरुको शत्रु चाहिँ को रहेछ डियाबलस हाम्रो शत्रु कुनै मानिस कुनै व्यक्ति हो हाम्रो शत्रु चाहिँ डियाबलस र परमेश्वरको वचनले भन्छ त्यो डियाबलसको तिमीहरु के गर विरोध गर म त्यो डियाबलसको लागि विरोध गर्छु डियाबलसका युक्तिहरु त्यसका योजनाहरु त्यसका कामहरु त्यसको ट्रिकहरु त्यसको कपट त्यसबाट आउने जति पनि त्यसका स्रोतहरु छन् ती कुराहरुको म विरोध गर्छु त्यही कारणले म विरोधी आज परमेश्वरको वचनले त्यही कुरा तपाईं र मलाई बताउँदछ शैतानको कुराहरु चाहिँ विरोध गर रेक विरोधी बन त्यो विरोधी केवल सामान्य विरोधी होइन एउटा कडा विरोधी बन यदि तपाईँ विश्वासमा खडा भएर शैतानको विरोध गर्नुहुन्न भने जो शत्रु हो जसले तपाईँलाई जहिले पनि नाश पार्न खान र तपाईँलाई सिद्ध्याउन चाहन्छ तपाईँलाई नाश पार्न चाहन्छ तपाईँलाई खत्तम पार्न चाहन्छ तपाईँको आशिषहरू चोर्न चाहन्छ तपाईँलाई परमेश्वरबाट अलग गर्न चाहन्छ परमेश्वरले तपाईँको निम्ति राखिदिनु भएको त्यो अद्भुत योजनाहरूलाई खोस्न चाहन्छ तपाईँको बोलावटलाई चोर्न चाहन्छ तपाईँको आत्मिक जीवनलाई खत्तम पार्न चाहन्छ तपाईँको लाई बिगार्न चाहन्छ र तपाईँको आर्थिक भौतिक आत्मिक उन्नतिलाई रोक्न चाहन्छ छेक्न चाहन्छ त्यो तपाईँ र मेरो शत्रु हो र परमेश्वरको वचनले भन्छ सचेत रहो जागर हो विश्वासमा खडा हो र त्यो शत्रुको त्यो डियाबलसको त्यो शैतानको विरोध गर त्यसको निम्ति एक विरोधी बन आमेन ए तपाईँमा त्यो जुनुन छैन उत्साह छैन त्यो प्रकारको विजयको जीवन जिउने साहस छैन शैतानलाई हकार्ने ललकार्ने त्यसको योजनाहरूलाई भत्काउने त्यसको विरोध गर्ने त्यत्तिकै मुखले विरोध गरेर हुँदैन तपाईँ पहिला विश्वासमा जरा गाडिएको हुनुपर्छ विश्वासमा दरिलो भएर खडा हुनुपर्छ अनि तपाईँ जब शैतानको विरोध गर्नुहुन्छ त्यो तपाईँको जीवनबाट भाग्छ उसले तपाईँको जीवनमा कुनै पनि काम गर्न सक्दैन प्रभाव जमाउन सक्दैन तपाईँलाई समस्यामा पार्न सक्दैन तपाईँलाई छुन पनि सक्दैन किनकि तपाईँ परमेश्वरको जन हो विश्वासमा खडा भएको जन हो विश्वासमा दरिलो गरेर उभिएको जन हो परमेश्वरको छोरा हो उहाँको छोरी हो र तपाईँले त्यो विश्वासमा रहेर जब शैतानको विरोध गर्नुहुन्छ त्यसको जब तपाईँ विरोधी भन्नुहुन्छ शैतान म तेरो विरोधी हो भनेर दाबी गर्नुहुन्छ परमेश्वरले तपाईँको जीवनमा अनुग्रह गर्नुहुन्छ र शैतानले कहिले पनि तपाईँको जीवनमा हस्तक्षेप गर्न सक्दैन समस्या ल्याउन सक्दैन छुन सक्दैन तपाईँलाई कमजोर बनाउन सक्दैन र तपाईँलाई कहिल्यै पनि हराउन सक्दैन आमेन यही कुरा म विरोधी हो म त्यो चिजहरूको विरोधी हो मैले अघि भने शैतानबाट आउने हरेक कुराको विरोधी हो शैतानले ल्याउने ती कुसंस्कारहरू कुरीतिहरू त्यसको विरोधी हो शैतानबाट आउने जति पनि अधर्मका कुराहरू चाहे त्यो पर्यावरणमा होस् चाहे त्यो वातावरणमा होस् त्यति कुराको असर परेको छ जति पनि मानिसहरू परमेश्वरको भन्दा शैतानको कुरा सुनेर जो योजना गलत योजना बन राष्ट्रलाई देशलाई घाटा पुर्याउने काम गर्छन् ती कुराहरू किसिम हो समाजमा भएका जति पनि विशृङ्खलता अनैतिकता असभ्यता चाहे त्यो चेलीबेटी बेचबिखनको कुरा होस् चाहे मानव बेचबिखनको कुरा होस् चाहे त्यो अङ्ग बेचबिखनको कुरा होस् चाहे त्यो कुनै पनि गलत खाने पिउने कुरा होस् चाहे त्यो उत्पादन बिक्री वितरण चाहे खैनी चुरोट मानिसको मानव जीवनको स्वास्थ्यलाई परिवारलाई अनि समाजलाई विशृङ्खलतातर्फ लैजाने त्यो कुनै पनि चिजको सेवन उत्पादनको म विरोधी हो जति पनि समाजमा अथवा पर्यावरणमा प्रदूषण काम हुँदछ विषादीहरू मिक्स गर्ने काम हुँदछ जति पनि अनैतिक कामहरू हुँदछन्
त्यसको पनि म विरोधी हो म ती चीजहरुको विरोधी हो किनकि मलाई परमेश्वरको वचनले विरोधी गर्न भन्छ खराबीहरु छन् दुष्टैहरु छन् संसारमा तपाईले हेर्नु भयो चोरी लूट डकैती हत्या हिंसा जति पनि विकृति विसंगतिहरु छ लूट छ घमण्ड छ ईर्ष्या छ यी सबै कुरा जति पनि अनैतिकताहरु छन् करप्सनहरु छन् भ्रष्टाचारहरु छ यी सबै खराब प्रवृत्तिहरुको खराब चालचलनको खराब संस्कारहरुको खराब विधिहरुको म एक विरोधी हो किनकि सबै खराबीहरु चाहिँ दुष्ट शैतानबाट हुन् र परमेश्वरबाट होइन नि किनकि परमेश्वरबाट जहिले पनि असल कुरा आउँदछ खराब कुराहरु आउँदैन परमेश्वरबाट जहिले पनि असल कुराहरु आउँदछ परमेश्वरबाट जहिले पनि असल सुशासन आउँछ आत्मीयता आउँछ श्राप आउँछ खुसी आउँछ आनन्द आउँछ त्यहाँ कुनै बिमेल आउँदैन त्यहाँ कुनै झगडा आउँदैन त्यहाँ तेरो मेरो आउँदैन त्यहाँ कसैको खुट्टा तान्ने आउँदैन त्यहाँ विशृङ्खलता आउँदैन त्यहाँ अनैतिकता आउँदैन त्यहाँ भ्रष्टता आउँदैन त्यहाँ हत्या हिंसा आउँदैन त्यहाँ चोरी डकैतीको कुरा आउँदैन परमेश्वरबाट यी कुराहरू कदापि कहिले आउँदैन हिजो आएको थियो न आज आउँछ न भोलि आउँछ तर जति पनि विकृति विसङ्गतिहरू आउँछ समाजमा तपाईँले हामीले देखेको चाहे त्यो पहिरनको कुरा होस् चाहे त्यो विभिन्न प्रकारको छाडा नाशको कुरा होस् चाहे अरू छाडा अनि संस्कृतिको कुरा किन होस् चाहे जति पनि खराबीहरू दुष्ट्याईहरू अनैतिकताहरू असभ्यताहरू जति पनि तपाईँले समाजमा देख्नुहुन्छ अथवा अघि मैले भने जस्तै लुटको फुटको घुसखोरीको करप्सनको अथवा अरू पनि व्यभिचार दुराचार तपाईँले समाजमा देख्नुहुन्छ जति पनि भ्रष्टाचार यी सबै कुराको विकृति र विसङ्गति सबै दुष्कर्महरू चाहिँ कहाँबाट आउँछ शैतानबाट आउँदछ र म त्यसको विरोध म त्यसको विरोधी र यी प्रणालीहरू यी प्रथाहरू यी चलनहरूको पनि म विरोधी हो पहिला के भने दुराचारको विरोधी हो भ्रष्टाचारको विरोधी हो दुष्ट्याईको लुटको फुटको यी सबै अनैतिकता अमानवीयता जति पनि कुराहरू छन् यसको विरोधी हो किनकि यसले समाजको हित गर्दैन यसले तपाईँको जीवनमा पनि हित गर्दैन तपाईँको जीवनमा कुनै असल कुरा ल्याउँदैन तपाईँको जीवनमा कुनै प्रगति ल्याउँदैन कुनै उन्नति ल्याउँदैन ती कुराहरूले शैतानको कुनै पनि कुराले तपाईँलाई स्वर्ग पनि लाँदैन अनन्त जीवन पनि दिँदैन यस्तो चिजबाट तपाईँहरू मैले आफूलाई अलग ल्याउनुपर्छ जति पनि संसारमा हत्या हिंसाहरू भएका छन् युद्धहरू भएका छन् चाहे त्यो हत्या होस् चाहे त्यो हिंसा चाहे त्यो युद्ध होस् चाहे त्यो झगडा होस् त्यसको पनि म विरोधी हो किनकि यी कुराहरूमा परमेश्वर खुसी हुनुहुन्न यी कुराहरूले हामी लड्दा हामी झगडा गर्दा हामी युद्ध गर्दा हामी एकअर्कालाई मार्दा अथवा एउटा देश अर्को देशसँग लडाइँ गर्दा परमेश्वर दुखी हुनुहुन्छ जति पनि समाजमा विभेद छन् विकृतिहरू छन् त्यो जातीय विभेद चाहे त्यो अरू विभेदहरू किन नहोस् ती सबै प्रकारका विभेदहरूको पनि म विरोधी हो किनकि यो विभेद पनि परमेश्वरबाट होइन किनकि परमेश्वरले त सबैलाई नर र नारी गरेर सृष्टि गर्नुभयो उहाँमा न त जातीय विभेद छ न त वर्गीय विभेद छ कुनै प्रकारको विभेद छैन परमेश्वर सबका परमेश्वर हुनुहुन्छ उहाँ सबैलाई समान रूपमा प्रेम गर्छ त्यही कारण हामीले शैतानको हरेक कोणबाट त्यसलाई विरोध गर्न सिक्नुपर्छ त्यो म देख्छु तपाईँहरू प्रार्थना गर्नुहुन्छ शैतान हटिजा भन्नुहुन्छ तर हट्दैन शैतान हट्दैन कारण किन हट्दैन त किन शैतानमाथि तपाईँ विजय हुन सक्नु भएको छैन किन तपाईँको जीवनमा प्रभुलाई पाएर पनि अझै शैतानको राज छ शैतानले तपाईँको जीवनमा काम गरिराखेको छ कारण किनभने अझै पनि उसलाई मन पर्ने तपाईँले मुखले उसलाई गाली गर्ने शैतान हट भने पनि शैतान त निस्किजा भने पनि उसलाई मन पर्ने कुरा तपाईँभित्र अझै पनि छन् त्यही कारणले शैतानले तपाईँलाई छोड्दैन किनकि त उसका कुरा तपाईँसँग छन् उसको स्वभाव तपाईँसँग मिल्छ
तपाईको स्वभाव उसँग मिल्छ तपाईको काम उसँग मिल्छ तपाईको चरित्र उसँग मिल्छ तपाईको संस्कार उसँग मिल्छ तपाईका कुराहरु कतिपय उसँग मिल्छ अरे उसले तपाईलाई छोड्दैन मैले कहिले काएँ छोरा छोरीलाई बाउमाले बदमाशी भयो र छोरा छोरीलाई कहिले काएँ यसो बाबुआमाले पिटेको देख्छु के कसै कसैले छोरा एकदमै बदमास छ र पनि उहाँहरूको पिटाइ उहाँहरूको त्यो पनिसमेन्ट दिएको छन् ला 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 माया गरेर के माया गरेर अनि छोराले के भन्छ त्यो छट्टुले अथवा छोरा छोरी जो भए पनि अनि खुसी हुन्छ ल मलाई अझै पिट्नुहोस् ल मलाई अझै पिट्नुहोस् भन्छ किनभने उसलाई त्यो पिटाइले के भइराखेको छ दुखेको छैन नि उसलाई के भइराखेको छ आनन्द आइराखेको छ मालिस गरे जस्तो भएको छ यहाँ मालिस यहाँ मालिस यहाँ मालिस यसको अर्थ मैले छोराछोरी पिट्नुहोस् भन्ने खोजेको होइन है फेरि त्यसरी अर्थ नलगाउनु मैले तपाईँलाई के बुझाउन खोजेको भन्दा शैतानलाई तपाईँले हटिजा भन्दा उसका कुराहरू तपाईँमा छन् भने उसलाई मनपर्ने कुराहरू तपाईँमा छन् भने उसको चरित्रसँग तपाईँको चरित्र मिलिराखेको छ भने उसको संस्कार तपाईँको संस्कारसँग मिलिराखेको छ भने तपाईँले उसलाई जति हकारे पनि कस्नुहुन्छ ला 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 भने मालिस गरे जस्तो मात्रै हुन्छ क्या ऊ झन् खुसी हुन्छ उफ्राउँदै बस्छ खुसी हुँदै बस्छ उसलाई पोल्दैन उसलाई दुख्दैन उसलाई कुनै प्रकारको पनिसमेन्ट हुँदैन अझ यही फरक आज तपाईँ र मैले जान्नुपर्ने कुरा तपाईँको जना पुरानो विश्वासीहरू हुनु र पनि सोच्नुहोस् त तपाईँको जीवनमा कति धेरै अझै पनि दुष्टका कुराहरू छन् जसले तपाईँले विरोध गर्नुपर्ने थियो जुन दियाबलस हो जो तपाईँ र मेरो शत्रु हो तपाईँले शत्रुका कुराहरू चाहिँ जसले तपाईँलाई के भेटाउँ र खाइहाल्यो भने गर्दने सिंह चाहिँ तपाईँलाई आक्रमण गर्न आउँछ तपाईँलाई खोजी हिँड्छ गर्दने सिंह चाहिँ तपाईँलाई झम्किन चाहन्छ तपाईँलाई नाश पार्न चाहन्छ त्यो दियाबलस तपाईँको शत्रु हो तपाईँ मेरो शत्रु हो र त्यसका कुराहरूको हामीले विरोध गर्नुपर्छ त्यसको विरोधी हुनुपर्छ त्यसका सबै कुराहरूको त्यसको चरित्र र त्यसका सारा युक्ति योजनाहरूको हामी विरोधी हुनुपर्ने हामी विरोधी त हो तर अझै पनि उसका कुराहरू तपाईँमा छन् उसका कुराहरू तपाईँलाई मन परिराखेको छ उसको कुराहरूमा तपाईँ लिन भइराख्नु भएको छ भने त त्यो दियाबलस त तपाईँलाई छोडेर त जाँदैन दियाबलस त तपाईँ त्यो शत्रु त तपाईँलाई छोडेर जाँदैन तपाईँ त्यसको चक्रव्यूहमा परेको परै हुनुहुन्छ कारण किनभने उसका हरेक पाठहरूलाई तपाईँले विरोध गर्नुभयो एउटा कुरालाई विरोध गर्नुभयो होला अथवा उसको एउटा पाठ छोड्नुभयो होला एउटा कुरा शैतानबाट आएको दुष्टात्माबाट आएको केही दुई चौडा कुरा छोड्नुभयो होला तर तपाईँ र म एक समय उसैको पन्जामा थियौँ उसैको अधीनमा थियौँ उसैलाई हामी एउटा ईश्वरको रूपमा पुजिराखेका थियौँ त्यो बन्धनबाट परमेश्वरले मोलतिर तपाईँ र मलाई निकाल्नुभयो अब हाम्रा आँखाहरू खोलिएका छन् भने हामी त शैतानको दासत्वमा त्यो बन्धनमा रहेछौँ भन्ने कुरा बुझेको हो भने र त्यसका युक्ति र योजनालाई तपाईँले बुझ्नु भएको हो भने त अब तपाईँ र म एउटा दरिलो विरोधी बन्नुपर्ने र परमेश्वरमा विश्वासमा दरिलै हुँदै त्यसको विरोध गर्नुपर्ने हाम्रो त्यो कर्तव्य र दायित्व थियो प्रिय र राज पनि छ तर हामीमा अझै पनि पुराना कुराहरू छन् अझै पनि शैतानका कुराहरू छन् अझै पनि दियाबलसका कुराहरू छन् भने त हाम्रो जीवन जैवन्तको जीवन हुँदैन नि प्रियहरू त्यही कारणले त आज क्रिस्चियनहरूको जीवनी म देख्छु मलाई दुःख लाग्छ एउटा कोरोना आउँछ डराउँछ एउटा भैँसालो आउँछ डराउँछ एउटा युद्ध हुन्छ डराउँछ यो त सबै कुरा हुन्छ भनेर परमेश्वरको वचनले त वैज्ञानिकहरूले इतिहासकारहरूले अनुसन्धानकर्ताहरूले भन्दा अगाडि यो परमेश्वरको वचनमा सबै कुरा लेखेकै छ यहाँ छुटेको कुरा योभन्दा बाहिरको कुरा यहाँ नलेखेको कुरा तपाईँ इतिहासमा तपाईँको एकजना कलेज स्कुलमा पढ्नुहुन्छ होला गएर अनुसन्धानविदहरूलाई सोध्नुहोस् इतिहासकारहरूलाई सोध्नुहोस् वैज्ञानिकहरूलाई सोध्नुहोस् भूगर्भविदहरूलाई सोध्नुहोस् यहाँभन्दा बाहिर कुनै व्यक्तिले कुनै संसारको कुनै व्यक्तिले केही अनुसन्धान गरेर केही पत्ता लगाएको छ म च्यालेन्ज गर्छु कसैले पनि छैन र हुने पनि छैन नेभर
कहिल्यै हुँदैन त्यो शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ जसले सबै कुरा हामीलाई पहिल्यै बताइसक्नु भएको अरूले त खोज्दैछन् प्रियहरू मलाई सुन्नुहोस् न के हुन्छ मलाई थाहा छ त पहिल्यै त्यही भएर म कुनै पनि घटनालाई अनौठो मान्दिनँ त्यसबाट विचलित पनि हुँदिनँ र डराउँदिनँ र म यही चाहन्छु जीवित परमेश्वरको मण्डलीको विश्वासीहरू निडर निश्चित र परमेश्वरलाई महिमा दिने व्यक्तिहरू हुन् तर त्यसको लागि तपाईँ के गर्नुपर्छ दियाबलसको कुरालाई घटेर विश्वासमा दरिलो भएर विश्वासमा दरिलो नभइकन तपाईँले शैतानलाई डाँट्नुहुँदा केही हुँदैन केही लछार पाटो लाग्दैन त्यसलाई केही हानि हुँदैन त्यो झन् हाँस्छ त्यो तपाईँले त्यसलाई काउकुती लगाइदिएको जस्तो मात्रै हो काउकुती लगाइदिएको जस्तो मात्रै हो केही फाइदा छैन तर तपाईँ र म परमेश्वरमा विश्वासमा दरिलो छौँ परमेश्वरका कुराहरूले हामीले आफूलाई भरेका छौँ र शैतानका कुराहरूलाई हामी टोटल्ली इन्कार गरेका छौँ त्यसको कुनै पनि पासोमा फन्दामा त्यसको प्रलोभनमा त्यसको झासोमा केहीमा पनि आउनेवाला छैनौँ त्यसले फकाउँछ बकाउँछ फुस्लाउन खोज्छ म कुनै पनि शैतानको फुस्लाहटमा बकाटमा आउनेवाला छैन म त्यसको कुरा मान्नेवाला छैन त्यसको कुरामा लाग्नेवाला छैन भन्ने जब त्यो दृढ सङ्कल्प गरेर तपाईँ विश्वासमा दरिलो भएर खडा हुनुहुन्छ जब त्यसको विरोध गर्नुहुन्छ त्यसको पक्का विरोधी बन्नुहुन्छ शैतान तपाईँको वरिपरि पर्दै पर्दैन त्यसका छौडाहरू पनि पर्दैन चाहे त्यो भूत होस् चाहे त्यो मसान होस् चाहे त्यसका अनुयायीहरू चाहे जति पनि संसारमा भएका जति पनि आत्माहरू दुष्ट आत्मा त्यसका स्रोतहरू किन नहुन् कुनै पनि दुष्ट आत्माले कुनै पनि भूत आत्माले कुनै पनि प्रेतको आत्माले कुनै पनि मसानको आत्माले या अरू कुनै पनि डायन बक्सीको आत्माले तपाईँलाई कहिल्यै कुनै प्रकारको हानि पुर्याउन छुन सक्दैन आमेन तर तपाईँ परमेश्वरमा खडा हुनुहुन्न विश्वासमा खडा हुनुहुन्न भने त शैतानले तपाईँलाई हर समय प्रहार गर्छ हर समय प्रहार गर्छ रातिमा प्रहार गर्छ सुत्दा प्रहार गर्छ निद्रामा प्रहार गर्छ सपनामा प्रहार गर्छ काममा प्रहार गर्छ व्यापारमा प्रहार गर्छ छोरामा प्रहार गर्छ छोरीमा श्रीमतीमा श्रीमानमा कहीँ न कहीँ तपाईँलाई प्रहार गर्छ र त्योभन्दा बढी तपाईँको आत्मिक जीवनमा प्रहार गर्छ र परमेश्वरसँग तपाईँको सम्बन्ध अलग्गै दिन्छ तपाईँले जो पाउनुभएको आशिष उद्धार मुक्ति अनन्त जीवन हो र परमेश्वरको योजना तपाईँको जीवनमा जो थियो त्यो चट हातलाई सुन्न क्रिस्चियन भयो तर हातलाई सुन्न फाइदा के भयो यही कुरा हो यो कुरा तपाईँले बुझ्नुपर्छ प्रियहरू यो कुरा नबुझ्दासम्म तपाईँको जीवनमा प्रगति हुँदैन यो कुरा नबुझ्दासम्म प्रगति हुँदैन शैतानको खरो विरोधी बन्नुपर्छ यदि क्रिस्मा जैवन्तको जीवन जिउने हो भने यदि क्रिस्मा तपाईँ जीवन जैवन्तको जीवन जिउन चाहनुहुन्छ भने शैतानको खरो विरोधी हुनुपर्छ खरो सामान्य विरोधी होइन त्यसको डर विरोधी हुनुपर्छ त्यसका कामहरूको पनि विरोध गर्नुपर्छ शैतान शैतानतिर विरोध गर्छु मात्र होइन खास रूपमा विरोध गर्नुपर्ने के हो त्यसको कामको त्यसको योजनाको त्यसको छक्काईको त्यसका जति पनिहरू छन् त्यसको घोर विरोध गर्नुपर्छ र संसारमा त्यसले जे जे कुरा ल्याएको छ जे जे कुरा स्थापित गरेको छ आज समाजमा हेर्नुभयो भने धेरै कुराहरू शैतानबाट आएको कुराहरू मानिसहरूको जीवनमा मूल्य मान्यता भने विधि बनेका छन् दिनचर्या बनेका छन् आजको जति पनि विशृङ्खलता अनैतिकता विभिन्न कुराहरू हेर्नुहोस् आज यी कुराहरू चाहिँ मानिसको एउटा दैनिक बन्न गएका छन् र यसको यस्तो प्रकारको गलत कुराहरूलाई अथवा संस्कारहरूलाई तपाईँ र मैले आफ्नो ठाउँमा रहेर घोर विरोध गर्नुपर्छ किनकि हामी सत्यको पक्षपाती मानिसहरू हौ सत्यमा जिउने इमान्दारितामा जिउने पवित्रतामा जिउने धर्मी मानिसहरू धार्मिकतालाई पछ्याउने मानिसहरू किनकि हाम्रो परमेश्वर धर्मी हुनुहुन्छ त्यो धर्मी परमेश्वरलाई पछ्याउने व्यक्तिहरूको भएको कारणले गर्दा हाम्रो विश्वास परमेश्वरमा छ हाम्रो जीवन धार्मिकताको जीवन हो हाम्रो जीवन पवित्रताको जीवन हो हाम्रो जीवन सत्यताको जीवन हो हाम्रो जीवन इमान्दारिताको जीवन हो र हाम्रो जीवन सुसमाचारको जीवन हो हाम्रो जीवन भक्तिको जीवन हो हाम्रो जीवन समर्पणताको जीवन हो जब त्यो जीवनमा हामी रहन्छौँ विश्वासमा रहन्छौँ हामी शङ्काको जीवन जिउँदैनौँ हामी लापरवाहीको जीवन जिउँदैनौँ हामी विश्वासको जीवन जिउँछौँ किनकि हाम्रो परमेश्वर विश्वासको परमेश्वर हुनुहुन्छ प्रेमको परमेश्वर हुनुहुन्छ त्यो परमेश्वरलाई आराधना गर्ने उहाँको साँचो आराधना गरौँ त्यही कारणले हामी शैतानका हरेक युक्तिहरू योजनाहरू त्यसका चालहरू त्यसका सबै कुराहरूलाई हामी विरोध गर्छौँ हामी एक विरोधी हौ आमेन
सैतानले हरेकलाई पासमा पार्न खोज्छ येशू प्रभुलाई पनि खोज्यो सैतानले पासमा पार्न खोज्दैन फसाउन खोज्दैन भन्ने होइन हरेकलाई चाहन्छ यहाँसम्म कि येशू प्रभुलाई पनि उसले फसाउन चाह्यो येशू प्रभुलाई पनि उसले फसाउन चाह्यो तर येशू प्रभुले मत्ती 10 के भन्नुभयो मत्ती 4 10 हेर्नुस् त तब येशूले त्यसलाई भन्नुभयो सैतान त दूर होइजा सैतानको त्यस उहाँले विरोध गर्नुभयो सैतानको येशू प्रभुले विरोध गर्नुभयो र उहाँले भन्नुभयो किनकि लेखिएको छ तैले परमप्रभु आफ्ना परमेश्वरको परमेश्वरलाई धन्यवाद गर्नु उहाँको मात्र सेवा गर्नु किनकि सैतानले येशू प्रभुलाई धन्यवाद गराउन खोज्दै थियो तर प्रभुले भन्नुभयो सैतान त मबाट दूर होइछ येशू प्रभु 40 दिनको उपवास बसिराख्नु भएको थियो त्यो समयमा सैतानले उहाँलाई फसाउन खोज्दै थियो सैतानलाई सैतान येशू प्रभुलाई सैतानले फसाउन खोज्दै थियो येशू प्रभुलाई सैतानले फसाउन खोज्दै थियो तर प्रभु फस्ट 40 दिनसम्म उपवास बसेको मान्छेलाई रोटी खाऊ भन्छ रोटी देखाउँछ अनि येशू प्रभुसँग केही पनि थिएन उहाँ एकदमै गरिब हुनुहुन्थ्यो त्यो समयमा अचम्म लाग्ला किनकि उहाँका चेलाहरूले उहाँलाई सोधेका थिए गुरुज्यू तपाईँ कहाँ बस्नुहुन्छ उहाँले भन्नुभयो अथवा धेरै कुरासँग धेरै सम्पत्ति होला धन होला भनेर अनि प्रभुले जवाब दिनुभयो स्यालका बरु दुलाहरू छन् तर मेरो त शिर ढाक्ने ठाउँ पनि छैन प्रभुले यसरी जवाब दिनुभयो त्यो प्रभुलाई चाहिँ त्यो सैतानले चाहिँ धेरै वैभव सम्पत्तिहरू धनहरू सहरहरू देखाउँछ मलाई दण्डवत गर्नुभयो भने यो दिन्छु भनेर तर परमेश्वर ती कुनै पनि कुरामा बहकाउमा आउनु भएन त्यो सैतानको बहकाउ भन्ने कुरा उहाँले बुझ्नुहुन्थ्यो किनकि उहाँ परमेश्वरको योजनामा आउनुभएको थियो त्यही कारणले येशू प्रभुले सैतानको विरोध गर्नुभयो त्यसपछि के भयो उहाँले भन्नुभयो सैतान त दूर होइन्छ किनभने लेखेको छ तैले परमप्रभु आफ्नो परमेश्वरलाई धन्यवाद गर्नु उहाँको मात्र सेवा गर्नु तब यहाँ भन्नुहोस् त तब दियाबोलस त्यो शत्रु उहाँलाई छोडेर गयो र स्वर्गदूतले आएर उहाँको सेवा टहल गरे देख्नुभयो जब सैतानले छोड्छ नि तब मात्र स्वर्गदूतले तपाईँको मेरो जीवनमा सेवा गर्छ सेवा गर्छ अब सोच्नुहोस् त तपाईँको जीवनमा केले सेवा गरिरहेको स्वर्गदूतले तपाईँको सेवा गरिरहेको छन् कि सैतानले सेवा गर्दैछ विचार गर्नुहोस् आज तपाईँको कतिको जीवनमा अझै पनि सैतानले सेवा गर्दै होला चेक गर्नुहोस् म तपाईँलाई यसको जीवन उसको जीवन भनेर दोस्याउन त चाहन्न तर याद गर्नुहोस् तपाईँसँग अझै पनि सैतानलाई मनपर्ने कुराहरू छन् उसको अंश छ उसका कुराहरू तपाईँमा छन् भने अझै पनि तपाईँमा त्यो फोहोरी बोलीहरू छन् घमण्ड छ ईर्ष्या छ डाह छ अझै पनि खाने पिउने कुराहरू छ अझै पनि पुराना कुराहरू पुरानो रीतिरिवाज संस्कारका कुराहरूप्रति तपाईँलाई एकदमै त्यो लालयित हुन्छ औँसी पूर्णिमा दसैँ तिहार चाडपर्व तपाईँलाई आउनै हुँदैन तपाईँमा अझै पनि पुराना कुराहरू तपाईँको अस्तित्वमा तपाईँको परिवार तपाईँको जीवनमा कहीँ कतै छन् भने तपाईँले बुझ्नुपर्छ तपाईँसँग अझै पनि सैतानलाई मनपर्ने कुराहरू छन् र सैतानले नै तपाईँको जीवनमा अझै पनि सेवा टहल गर्दैछ र होइन तपाईँले त्यसको विरोधी बनेको हो भने तपाईँ त्यसको विरोधी बनेको हो भने र तपाईँले यहाँ येशू प्रभुले भन्नुभयो जस्तै सैतान त दूर होइजा भने जब येशू प्रभुले त्यसलाई डाँट्नु भयो र त्यो दियाबोलस उहाँलाई छोडेर गयो के लेखेको छ उहाँलाई छोडेर गयो सैतानसँग मुकाबिला गर्न पर्दैन पङ्खा जोडी खेल्नु पर्दैन लडाइँ गर्नु पर्दैन पाखुरा सुर्काउनु पर्दैन बन्दुक चलाउन गोली चलाउनु पर्दैन तपाईँ र म विश्वासमा खडा छौँ भने तपाईँ पक्का परमेश्वरमा जिएका छौँ भने तपाईँ र मैले एकचोटि सैतान त दूर होइन्छ भन्ने बित्तिकै त छोडेर पुलेलाम छोडेर गइहाल्छ भागिहाल्छ तपाईँले मेरो अगाडि देखानै पर्दैन रहनै सक्दैन तपाईँले मेरो कुनै पनि कुरामा चाहे परिवारमा चाहे काममा चाहे व्यवसायमा चाहे तपाईँको पढाइमा चाहे तपाईँको मानसिकमा चाहे तपाईँको बौद्धिकतामा चाहे आत्मिक जीवनमा कहीँ पनि त्यसले असर पुर्याउन सक्दैन र त्यति मात्र होइन त्यहाँ मात्र रोकिने रहेन सक्ने र त्यसपछि तपाईँले मेरो जीवनमा स्वर्गदूतहरू आएर परमेश्वरका दूत आएर तपाईँ मेरो जीवनमा सेवा टहल गर्नु हुँदो रहेछ कति गजब र आशिषको कुरा जब स्वर्गदूतले तपाईँ मेरो जीवनमा सेवा टहल गर्न सुरु गर्छन् तपाईँ र मेरो जीवन शान्तिको जीवन आनन्दको जीवन खुसीको जीवन उत्साहको जीवन जयवन्तको जीवन विजयको जीवन हुन्छ र सफलताको जीवन हुन्छ आमेन यही कारण
मेरो आग्रह छ म तपाईलाई अनु आग्रह गर्न चाहन्छु यो समयमा तिनै व्यक्तिहरू मात्रै तिनै इसाईहरू मात्रै रहन्छन् जसले शैतानलाई घोर विरोध गर्छन् शैतानलाई शब्दले मात्र होइन व्यवहारले नै उनीहरूको चरित्रले नै उनीहरूको संस्कारले नै उनीहरूको बोलीले नै उनीहरूको जीवनशैलीले नै शैतानलाई घोर विरोध गर्छन् सम्झौताको जीवन जिउँदैनन् यति त चलिहाल्छ नि भइहाल्छ नि चल्दैन यति पनि थोरै पनि चल्दैन मिसावट खतरा हो कुनै पनि मिसावट चल्दैन प्योर क्रिस्चियन बाइबलले जहिले पनि प्योरिटीको विषयमा कुरा गर्छ खारेको सुनझै हारिएको सुन जस्तै तपाईँ र मेरो विश्वास छ र परमेश्वरमा हामी जिउँछौँ भने संसारको कुनै पनि चिजले सुन्न सक्दैन अहिले मानिसहरू आर्थिक मन्दीले कमाइले विभिन्न कारणले त्राही छन् मलाई हाँसो पनि लाग्छ अस्तिसम्म मानिसहरू भूकम्पमा त्राही थिए त्यसपछि कोरोना आयो त्यसमा त्राही फेरि बाढी पहिरो आउँछ त्यसमा त्राही भोलि फेरि आर्थिक मन्दी आइरहेको छ संसारमा नेपालको पनि त्यस्तै छ अवस्था फेरि डर फेरि त्रास त्यो त हुन्छ त्यो त यहीँ लेखेको छ तपाईँ मेरो लागि त नौलो कुरै होइन नि यो त परमेश्वरले तपाईँ मलाई पहिल्यै बोलिसक्नु भएको छ भनेपछि त हामी सचेत हुनु पऱ्यो यस्तो भयो रे यस्तो हुन्छ अरे यस्तो यो हुन्छ अरे हुन्छ रे होइन हुन्छ हुन्छ रे होइन हुन्छ रे होइन हुन्छ किनकि एक दिन त्यो संसार पनि बितेर जाने हो सबै कुराहरू झिक्याउने हो हराएर जाने हो भनेपछि त तपाईँहरूमा सचेत हुनु पर्दैन तपाईँहरू मेरो लागि औषधि के हो त यो सारा चुनौती सारा समस्या सारा सङ्कटबाट बस्ने एउटै औषधि हो त्यो हो हामीले विश्वासमा दरिलो भएर शैतानको विरोध गर्ने एक विरोधी बन्ने तिनै विरोधीहरूलाई केहीले छुन सक्दैन केहीले छुन सक्दैन चाहे महामारी अवस्था चाहे भूकम्प अवस्था युद्ध अवस्था केहीले पनि छुन सक्दैन तपाईँको जीवन जहिले पनि परमेश्वरमा सुरक्षित हुन्छ किनकि हाम्रो परमेश्वर सुरक्षित हुनुहुन्छ एउटै कुराले मैले बारम्बार भन्ने गरेको छु क्रिस्चियनहरूलाई चुनौती हुने भनेको सतावट सतावट डेफिनेटली आउँछ यसु प्रभुमा पनि सतावट आएको थियो उहाँका चेलाहरूलाई सतावट आएको थियो हिजो पनि सतावट थियो आज पनि छ सतावटमा इसाईहरू मारिन सक्छन् सतावटमा मानिस मार्न सक्छन् त्यो स्वाभाविक हो त्यसले हामीले अझै खार्छ अझै निर्माण गर्छ अझै आश्रित तुल्याउँछ त त्यो बाहेक अरू कुनै पनि कुराले हामीलाई हस्तक्षेप गर्छ प्रभाव बनाउँछ हामीमा असर पार्छ भन्ने कुरा हामी यो परमेश्वरको वचनमा कहीँ पनि देख्दैनौँ तर शैतानको कुराहरू मन परिराखेको छ भने शैतानको कुरा मन परिराखेको छ हाम्रो ध्यान त्यतातिर छ नाम त हामी यसुको लिएका छौँ वचन त हामी पढ्छौँ प्रार्थना पनि गर्छौँ चर्चमा पनि आउँछौँ तर हाम्रो व्यवहारले हाम्रो कामले शैतानलाई मन पर्ने कामहरू हामीमा अझै पनि जारी छ भने त जीवनमा सुरक्षाको कवच हो जो परमेश्वरले राखिदिनु भएको सुरक्षाको कवच हो या मैले केही समय अगाडि छापको विषयमा तपाईँलाई बताएको थिएँ त्यो छाप होस् या सुरक्षाको कवच होस् या आउँदो समयमा परमेश्वरले हामीलाई दिनुहुने छाप किन नहोस् त्यो कुनै पनि चिज तपाईँले प्राप्त गर्नुहुन्न र तपाईँ शैतानको पासमा पर्नुहुन्छ र विपत्ति विशृङ्खलता विभिन्न प्रकारको घटनाहरू आउँदा तपाईँ त्यसको लपेटोमा अरू जस्तै लपेटिनुहुन्छ अनि त्यो समयमा हामी तपाईँलाई प्रार्थना गरिदिनु बाहेक केही पनि गर्न सक्दैन केही पनि गर्न